हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग मागुर माछाको करीको रेसिपी शेयर गर्न गइरहेको छु। मागुर माछाको करी बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ मागुर माछालाई धोएर राखिसकेको छु। म यहाँ हाल्दै छु कर्नफ्लोर मैले 2 चम्ची लिएको छु। यसमा हाल्दै छु म माछाको मसला, हल्दी, नुन। यो सबै हालिसकेपछि म चाहिँ मिक्स गरेर अब यसलाई फ्राई गर्दैछु। फ्राई गर्दाखेरि चाहिँ हाई फ्लेममा फ्राई गर्नुस् होला। फ्राई गर्दा चाहिँ अलिक होशियारीले फ्राई गर्नुस् होला, कोही बेला तेलहरु छिटेर लाग्नु सक्छ। मेरो चाहिँ सबै माछा फ्राई भएर रेडी भइसकेको छ। म चाहिँ अब माछाको लागि मसला रेडी बनाउँदै छु। म चाहिँ हाल्दै छु यसमा प्याज चाहिँ मैले 2टा ठुलठुलो साइजमा लिएको छु। अदुवा लसुन हालिसकेपछि चाहिँ प्याजको कलर चेन्ज नहुन्जेलसम्म पकाउनुस् होला। अब चाहिँ म हाल्दै छु यसमा ड्राई मसला। मैले चाहिँ हाले जिरा पाउडर, धनिया पाउडर, हल्दी, रेड चिली पाउडर। यो सबै हालिसकेपछि म चाहिँ सानो ग्यास बनाएर 1 मिनेटको लागि पकाउँदै छु। ड्राई मसला हाम्रो छिटो डढिहाल्छ, कम्ती पानी हाल्दै पकाउन सक्नुहुन्छ। मेरो चाहिँ ड्राई मसला बनिएर रेडी भइसकेको छ। म चाहिँ यसमा हाल्दै छु तोरीलाई चाहिँ मैले अगाडि पेस्ट गरिसकेको थिएँ। मैले चाहिँ यहाँ पहिलो तोरी लिएको छु। यो सबै हालिसकेपछि 2 मिनेटको लागि कम्ती पानी हालेर म चाहिँ छोपेर पकाइदिँदै छु। मेरो चाहिँ 2 मिनेट भइसकेको छ। म चाहिँ यहाँ अब मसला चेक गर्दैछु। तपाईहरुले अघि नोटिस गर्नु भएको छ, मैले चाहिँ टमाटर हालेको छुइनँ। अब चाहिँ म टमाटर हाल्दैछु। टमाटर बादमा हाल्दा चाहिँ टमाटरको कलर राम्रो आउनु पाउँछ। म चाहिँ यहाँ हाल्दैछु धनिया। म चाहिँ धनियाको चाहिँ मसलाको फ्लेभरको लागि हाल्दैछु। मसलामा धनिया पकाउँदा चाहिँ मिठो फ्लेभर आउँछ। म चाहिँ यसलाई कम्ती पानी हालेर कमसेकम 15-20 मिनेटको लागि पकाउँदै छु। मेरो चाहिँ 15-20 मिनेट भइसकेको छ। म चाहिँ यहाँ मसला चेक गर्दैछु। हेर्नुस् त कस्तो मजाको कलर आएको छ। हामी चाहिँ मसला पाकेर रेडी भइसकेको छ। म चाहिँ अब यसमा ग्रेभीको लागि पानी हाल्दैछु। तपाईहरुलाई ग्रेभी कतिको मन पर्छ त्यही हिसाबले पानी हाल्नु सक्नुहुन्छ। मैले चाहिँ यसमा 2 कप पानी हालेको छु। पानी हालिसकेपछि चाहिँ मसलामा एक बोइल नआउन्जेलसम्म छोपिदिनुस् होला। मेरो चाहिँ मसलामा बोइल आइसकेको छ। म चाहिँ अब यसमा हाल्दै छु माछा हालिसकेपछि चाहिँ बेसी पकाउनु पर्दैन, 1 मिनेट पकाउनु भयो भने हुन्छ, किनकि हाम्रो माछा चाहिँ अलरेडी फ्राई गर्दा कुक भइसकेको छ। म चाहिँ यसमा हाल्दैछु धनिया। मेरो चाहिँ मागुर माछाको करी बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर पनि गर्नुस् होला। मैले चाहिँ एकदम यहाँ नेपाली ट्रेडिसनल स्टाइलले सर्भ गरेको छु। यहाँ ल्याएको छु मैले माछाको करी, प्याज, निम्बु, यो चाहिँ काँचो आँप हो, अनि रफली पिसेको टमाटरको अचार। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।